স্বাগত জানাই দিলো আইশোলার দাদা। সর্বশক্তিমান পরমপিতা পরমেশ্বরলাই ম মাসিমা করুণ করুণ ধন্যবাদ দিন চাহু ম মাসি ইসুকো নাওমা। আজ সামু অলিকতি হ্যালো মাইছে ইউ পনি অলিকতি অন গর্ন তা থোরে ভাই পনি হ্যালো মাইছে। সর্বশক্তিমান পরমপিতা পরমেশ্বরলাই ম মাসিমা করুণ করুণ ধন্যবাদ দিন চাহু ম মাসি ইসুকো নাওমা। র যতি পনি পরমেশ্বরকো বচন শুননকো নিমিত্ত जसले पनि परमपिता परमेश्वरको नजदिक आउनको निमित्त जुन तपाईहरुले प्रयास गरेर टाढा टाढाबाट आउनुभयो तपाईहरुलाई पनि म प्रकाश दिव्य गरेको तर्फबाट सिए देउरा नमस्कार गर्न चाहन्छु। जसले आज हामी स्टेजमा बसेर आसन ग्रहण गरिरहनु भएका सम्पूर्ण शाखा प्रमुख उपप्रमुख जसले परमपिता परमेश्वरको कामलाई म असाध्यै पवित्र ढङ्गबाट परमपिता परमेश्वरको कामलाई असत्य असल ढङ्गबाट गर्दैछु भनेर प्रण गरेर अग्रसर रहनुहुने सम्पूर्ण प्रमुख शाखा प्रमुख उपप्रमुख पनि म प्रकाश गरेको तर्फबाट श्री देउरा नमस्कार गर्न चाहे ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। यस हाम्रो शाखामा धेरै कठिन थियो अवस्था असाध्यै कठिन थियो तर पनि उहाँले कहिल्यै हार खानु भएन। बरु म संसारै त्याग होला तर परमपिता परमेश्वरलाई म त्याग्दिनँ सर। सबैले छोड्नु होला मेरा इष्टमित्रले छोड्नु होला मेरा समाजका मानिसहरूले मलाई छोड्नु होला मेरा समाजका वरिपरिका मानिसले पनि मलाई छोड्लान् तर मैले परमपिता परमेश्वरलाई चाहिँ छोड्दिनँ है सर भनेर हरेक अप्ठ्याराहरूसँग जुत्दै जुत्दै आज यो माहौल देख्दा म आफैले पनि भाग्यमानी फिल गरेको छु। हाम्रो बुद्ध महर्जन अनि हाम्रो दिनेश पौडेल सर उहाँहरूलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाउँमा यहाँका सम्पूर्ण लिडरहरूप्रति पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाउँमा म सच्चै आएँ के बिराएँ म रुँदै रुँदै आएको थिएँ हाँस्दै हाँस्दै फर्किएको छु मैले के बिराएँ मनैभरि पीडा थिए मनैभरि बोझका पोकै पोका थिए आनन्द हल्का भएर हिँडिरहेको छु मैले के बिराएँ अपशब्द बोलेर अरूलाई तुच्छ ठान्थे आज अपशब्द बोल्नु हुँदैन परमपिता परमेश्वर हुनुहुन्छ भन्दै हिँडेको छु मैले के बिराएँ। सर्वशक्तिमान परमपिता परमेश्वरसँग नम्र हुनुपर्दो रहेछ भनिरहेको छु मैले के बिराएँ र परमपिता परमेश्वरको नाम लिँदा कसलाई पिराएँ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ संसारका मानिसले तिमीलाई तुच्छ ठान्लान् संसारका मानिसले तिमीलाई पिराउलान् संसारका मानिसले तिमीलाई घृणा गर्लान् तर मैले भने तिमीलाई उच्च राख्नेछु सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हरेक कुरा परमपिता परमेश्वरको योजनामा हुन्छ समाजका मानिसले घृणा गर्दैमा परमपिता परमेश्वरले घृणा कहिल्यै पनि गर्नुहुन्न। परमपिता परमेश्वरले भन्नुभएको छ धन्य हो त्यो जसको मेरो खातिर उसलाई खिचेर दूर दूर अनि घृणा गरिरहेका छन् त्यो धन्य हो परमपिता परमेश्वर भन्नुहुन्छ। धन्य हो मेरो खातिर जसले कुट्टाई खाएका छन् धन्य हो मेरा निम्ति जो समाजका मानिसहरूले सताइएका छन् धन्य हो मेरा खातिर निन्दित बनेका छन् तिनलाई मैले आशिष योग्य र परमपिता मेरो महिमाको मुकुट मैले तिनीलाई दिनेछु ईश्वर भन्नुहुन्छ सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो परमपिता परमेश्वरको राज्य कुनै धर्म परिवर्तन गरेर होइन कुनै वस्त्र परिवर्तन गरेर होइन कुनै वासस्थान परिवर्तन गरेर होइन केवल हृदयलाई परिवर्तन गरेर मात्र प्राप्त गर्न सकिन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई सुन्दर मन्दिर बनाउनु भयो उहाँले हामीलाई सृष्टि गर्नुभयो
सृष्टि मात्र गर्नु भएन सृष्टि गर्नु अलग कुरा हो तर उहाँले हामीलाई संतान बन्ने अधिकार दिनुभयो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु सृष्टि त आज यावत मानिसहरूलाई गर्नु भएको छ सृष्टि तर सबै मानिसलाई संतान बन्ने अधिकार दिनुभएको छैन सृष्टि हुनु र संतान बन्ने फरक कुरा हो त्यसैले अरबौं मानिसबाट पनि हामी परमपिता परमेश्वरको संतान बनेका छौं यो फरक कुरा हो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा कति सजिलै हामीलाई हाम्रा पापहरू हामीले नजानेका गल्ती कमी कमजोरीहरूलाई क्षमा गरेर पानीले पखालेको छ पखालेर हामीले गरेका कमी कमजोरी हामीले नजानेर गरेका पापहरूलाई उहाँले क्षमा गरेर सन्तान हुने अधिकार दिनुभयो एकमात्र परमपिता परमेश्वरलाई म शिव करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा त्यसैले हत्तो सायद नबन्नुहोस् परमपिता परमेश्वरले सृष्टि त धेरै गर्नुभएको छ तर त्यो धेरै मध्ये पनि तपाईँ हामीलाई संतान भन्ने अधिकार दिनुभएको छ संतान हो जो संतानको अधिकार स्वर्गमा छ जो स्वर्गमा भएको अधिकार हाम्रो पनि अधिकार छ सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु त्यसैले अहिले हामी धर्म परिवर्तन गरेर परमेश्वरको महिमा पाएका होइनौँ हामीले त विश्वास गरेर परमपिता परमेश्वरलाई प्राप्त गरेका हौ सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ म हिन्दू धर्ममा छैन म मुस्लिम धर्ममा छैन म क्रिस्चियन धर्ममा छैन म त मैले बनाएको मन्दिर तिमीहरू हौ म त तिम्रो मन मन्दिरमा बसेर मैले कार्य गर्छु सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ मलाई कसैले धर्ममा खोज्छ भने उसले प्राप्त गर्न सक्दैन मलाई तिन दुखीको मन मन्दिरभित्र खोज्छ भने उसले प्राप्त गर्न सक्छ सर्वशक्तिमान परमपिता परमेश्वरले त्यस हामीलाई त्यसरी वचन दिइरहनु भएको छ सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु त्यसैले भनिएको छ यसै कारण विश्वासद्वारा तिमीहरू धर्मी ठरिएका छौ न त तिमीले वस्त्र परिवर्तन गरेर धर्मी ठरिएका हौ न त ठाउँ परिवर्तन गरेर धर्म ठरिएका हौ न त भोजन परिवर्तन गरेर धर्मी ठरिएका हौ न त कसैलाई बलि दिएर धर्मी ठरिएका हौ न त कसैको विरुद्धमा बोलेर धर्मी ठरिएका हौ केवल तिमीले मलाई विश्वास गर्यौ र मैले पनि तिमीलाई विश्वास गरे जुन दिन तिमीले मलाई विश्वास गर्यौ र त्यो दिनबाट तिमीले रोमी दसको अङ्गीकार गर्यौ त्यो दिनबाट तिमी धर्मी ठरिएका छौ यो संसारका पापी होइन तिमी सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ त्यसैले विश्वास तर धर्मी ठरिएका हामी परमपिता परमेश्वरका सन्तानहरू आज 101 सुरुवात तिनजनाबाट भएको थियो आज करोडौंमा परमपिता परमेश्वरले सन्तान चुनिसक्नु भएको छ त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ मेरा सन्तानहरूको बाणी मेरा सन्तानहरूले बोलेको बाणी बाँसुरीको जस्तो होस् मेरा सन्तानहरूले बोलेको बाणी बिना जस्तो होस् तर मेरा सन्तानहरूले बोलेको बाणी छाती छेड्ने बाण जस्तो नहोस् सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ यदि मेरा सन्तानहरूको बाणी कसैको छाती छेड्ने बाढ जस्तो बन्छ भने त्यहाँ म अवश्य रुट्नेछु मेरा सन्तानको बाणीहरू बाँसुरीका जस्ता आनन्द हुन्छन् भने पीडाका जस्ता आनन्द हुन्छन् भने म त्यहाँ आनन्दित रहनेछु मेरा सन्तानहरूलाई परमपिता परमेश्वरले भन्नुहुन्छ त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले प्रेम गर्नेहरूलाई मात्र चुन्नुभयो जो हट्टी जसले प्रेम गर्न जान्दैन जो कठोर छ उसलाई परमपिता परमेश्वरले सन्तान हुने अधिकार दिनुभएको छैन अब उहाँहरूलाई पनि सन्तान भन्ने अधिकार दिनुहुन्छ यो त सृष्टि भएको छ परमपिता परमेश्वरले संसार सृष्टि गर्नुभयो त्यो मध्ये पनि हामी धर्मी थियौँ हामी आनन्दका थियौँ हामी परमपिता परमेश्वरको योग्यका थियौँ हामीलाई सन्तान चुन्ने अधिकार परमपिता परमेश्वरले दिनुभयो सन्तान चुन्नुभयो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु किनकि आज तिमी जुन दिन रोमी दसको अङ्गीकार गर्यो त्यस दिनबाट तिम्रो मिलन हाम्रो मिलन परम पिता परमेश्वरसँग भएको छ हाम्रो मिलन कुनै विदेशी वैदेशिक मानिससँग होइन हाम्रो मिलन कुनै ठुला बडा मान्छेसँग होइन हाम्रो मिलन यो देशको प्रधानमन्त्रीसँग होइन हाम्रो मिलन सृष्टिकर्ता प्रधान परम पिता परमेश्वरसँग भएको छ अब गर्व नगर्ने
अब खुशी नहुने अब आनन्दी नहुने एक जना प्रधान एक जना मन्त्री को छोरा बाहिर हिड्यो भने ठाट फल्किए रहन्छ मेरो बाबा मन्त्री हुनुहुन्छ उ ठाट फल्किए रहन्छ तर हामी त हाम्रो पिता परमेश्वर त सृष्टिका प्रधान हुनुहुन्छ सृष्टिलाई सृष्टि गर्नेवाला प्रधान ईश्वर हुनुहुन्छ हामी ठाट नफल्किने हामी किन डराउने आज हामी हिजोको दिनमा जुन दिन रोमी 10 को नगिकार गरेका थिएनौ त्यो दिनसम्म हामी डरमा थियौ यो खोलाको भूतले पनि लाग्छ कि त्यो खोलाको झुम्रे मसालले पनि लाग्छ कि त्यो माथिको खोलसामा कुच्चो परेको खोलसामा लोम्रे मसाल छ त्यो मसाल लाग्छ कि उ त्यो ठूलो रुखमा मान्छे झुन्डेर मरेको त्यो आत्माले सताउँछ कि त्यो ढुङ्गामा गएर ठोक्यो भने त्यो ढुङ्गाको आत्माले स्पर्शाउँछ कि डर त्रास जब जुन दिनसम्म थियो जुन दिन रोमी 10 को नगिकार गरेका थिएनौ जुन दिन परमपिता परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गरेका थिएनौ त्यो दिनसम्म थियो त्यो डर त्यो दिनसम्म थियो जुन दिन परमपिता परमेश्वरको पुत्र सन्तान हुने अधिकार पायौ आज हामीसँग ती चीजहरू डराउँछन् अनि भन्नुहुन्न अनि भाग्यमानी होइन अनि हामी खुशीका सन्तान होइनौ अनि हामी परमपिता परमेश्वरको राज्यमा कसरी काम गर्नुपर्छ शैतानिक आत्मा भूत आत्माहरू नासरत मसीह येशूको नाउँमा हुकुम गर्छु त यो शरीरलाई छोडेर हट भन्दाखेरि थर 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 काँप्दै भाग्छ अनि हामी परमपिता परमेश्वरको सन्तान कसरी भइनौ हाम्रा हातमा चिन्ह चमत्कार दिनुभएको छ संसारका मानिसले हुनुहुन्थ्यो भने यो कुरा दिनुहुन्थेन मैले राख्नु पर्छ मैले गर्नु पर्छ मबाट मात्रै सम्भव छ म कहाँ मात्रै आऊ मेरो मात्रै मुख हेर मैले जति बोल्छु त्यति मात्रै बोल मैले जति हेर्छु त्यति मात्रै देख मैले जति सुनाउँछु त्यति मात्रै सुन मैले जति गराउँछु त्यति मात्रै गर्नु परमपिता परमेश्वरले त्यो भन्नु भएन प्रत्येकको हात हातमा मेरो शक्ति सामर्थ्य दिएको छु खुद प्र्याक्टिकल गरेर हेर भन्नुभयो र हामीले प्र्याक्टिकल गरेर हेऱ्यौँ र आज शैतानिक आत्माहरू थर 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 काँप्दै म त यो बाटो भएर आएको थिएँ नसक्ने रहेछु मलाई पोल्यो मलाई पोल्यो मलाई जाने बाटो देऊ अन्य भाषा नगर्देऊ प्रार्थना नगर म जान्छु जान्छु हिजोको दिनमा कसैको हातबाट जान्थ्यो जन्मजात हामी जन्मेर आउँदा लिएको कुरा हो होइन जुन दिन रोमी 10 को अङ्गीकार गर्यौँ जुन दिन पिता परमेश्वरलाई आत्मामा हुनुहुन्छ भनेर चिन्यौँ त्यो दिनबाट बल्ल परमपिता परमेश्वरको चिन्ह चमत्कार कामहरू सुरु हुन थाल्यो त्यसैले भन्नुहोस् आज म भाग्यमानी हुँ मेरो परमपिता परमेश्वरले मलाई जसरी चलाउनुहुन्छ जुन योजना पिताको छ तपाईँको योजना अनुसार मलाई चलाउनुहोस् पिता म त तपाईँको तपाईँले भएको छ मेरो काम गर आज रिता म्याम रिता हो लामी छाने म्यापको गवाई सुन्दै गर्दाखेरि त्यो परदेशको ठाउँमा घर देश हुनुहुन्थ्यो परदेश हुनुभयो परदेशको ठाउँमा पनि त्यस्तो नराम्रो केसमा फस्नुभयो तर उहाँ निर्दोष हुनुहुन्थ्यो तर त्यहाँका मानिसले दोषी तुल्याउन खोज्यो तर परमपिता परमेश्वर दोषीको हो र निर्दोषीको हो उहाँलाई थाहा थियो र उहाँले निर्दोषीलाई आफ्नो छोरो उहाँको सन्तान मेरो छोरो निर्दोष छ भनेर निर्दोष साबित गरेर देखाउनु भयो उहाँको बुवा उहाँको मम्मी गएर निर्दोष देखाउनु भएन केवल परमपिता परमेश्वर गएर निर्दोष देखाउनु भयो र आज निर्दोषको उपमा पाउनुभयो त्यसैले परमपिता परमेश्वरका सन्तानहरू परमेश्वर हामीलाई यस्तो दिनुभएको छ उहाँको पुत्रको उपमा दिनुभएको छ हामीलाई उहाँले परमेश्वरले पुत्रको उपमा दिनुभएको छ हामी भने राक्षसी रूपमा उत्रिन खोज्छौँ यो गलत हो त्यसैले आजबाट परमेश्वरले हामीलाई उहाँको पुत्रको उपमा दिनुभएको छ भने हामी पुत्र जस्तै हुनुपर्छ राक्षसको रूपमा खडा हुनु हुँदैन सर्वशक्तिमान परमपिता परमेश्वरलाई म श्रीमान् करोड करोड धन्यवाद दिन